हामीले कांग्रेसलाई कसरी चिनौं? कांग्रेसलाई एमालेको भाषामा कांग्रेसलाई सामन्तवादी र साम्राज्यवादीको दलाल भनेर चिनौं, मैले भनेको होइन। त कम्युनिस्टहरुलाई हामीले कसरी चिनौं? साम्यवादीहरुको उत्तरखण्डको एजेन्टको रूपमा उनीहरुले व्याख्या गरे। त हामी सामान्य नागरिकले कसरी बुझ्यौं भने यो कांग्रेस हामीले सानै बच्चादेखिको जान्दाखेरिको कुरा, यो साच्चीकै प्रजातन्त्रवादी भने यही कांग्रेसै मात्रै रहेछ क्यारे। नेपाली जनताहरुको भाग्य र भविष्य निर्माण गर्ने भनेको त यही कांग्रेस मात्रै हो भन्ने लाग्यो। र कम्युनिस्टलाई हामीले कसरी चिन्यौं भने यो पुँजीवादी साम्राज्यवादी अथवा दलालहरुलाई आफ्नो ठाउँमा होला। हामी भन्छौं मुलुक चाहिँ धर्म सहिष्णु मुलुक बनोस्, राज्य धर्म सहिष्णु बनोस्, धर्म मैत्री बनोस् आदि यस्ताहरु धेरै विषयमा हाम्रा धारणाहरु छन्। अनेक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल बनाउनका लागि पुग्ने घण्टामा रेलबाट पुगिन्छ भनेर खोक्रा नारा नेपाली जनतालाई दिए। नेपाली जनताले होला गर्छन् होला। अब एमाले भनेको त एउटा सर्वहारा वर्गको नेतृत्व बोकेर हिँड्ने पार्टी, कम्युनिस्ट जन प्रचण्ड त 17,000 मारे र आएको पार्टी, दुईटा जहाज हामीले सकुशल हामी पाइलट हौं, हामी नेपाली जनताका अगाडि उतार्छौं भन्ने त्यही प्रचण्ड र केपी ओली होइनन् र आज 5 वर्षमा आज यिनीहरूले के दियो नेपाली जनतालाई? अनि कुन मुखले फेरि हामीलाई भोट दिनु पर्यो भने यसर्थ अब हामी एक भएर यो राष्ट्रबाट यी राष्ट्रघातीहरू, यी दुराचारीहरू, यी भ्रष्टाचारीहरूलाई तह नलगाएसम्म यो नेपाल बन्नेवाला छैन। म यहाँ धेरै युवाहरूलाई देखिराखेको छु। जनताको हितको लागि, यो राष्ट्रको स्वाभिमानको लागि, गौरवको लागि फेरि नेपालीहरूले खुकुरी जे हतियार हुन्छ लिएर यो देशलाई रक्षा गर्नुपर्ने आवश्यकता छ। र त्यो आन्दोलनको नेतृत्व अब मोर्चाले गर्छ। मोर्चामा हामीले दुईटा शक्तिलाई अलग अलग गरेका छौं। एउटा यो देश लुट्ने, यो देशमाथि रजाई गर्ने, यो देश बेच्ने भ्रष्टाचारी, दुराचारी, अनैतिक सञ्चालकज्यू, आजको यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाद्वारा आयोजित आमसभाका अध्यक्षज्यू, यो संयुक्त राष्ट्रिय जनआन्दोलन समितिका अध्यक्ष हुनुहुन्छ श्री तारानाथ रिटेलज्यू, मञ्चमा आसीन यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका नेतृत्वगण, अन्य दलका आमन्त्रित नेताहरू र उपस्थित सम्पूर्ण राष्ट्रवादी देशभक्त मित्रहरू र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै खुसी लागेको छ कि एमसीसी सम्झौता विरुद्ध संयुक्त आन्दोलनमा सहभागी भएर हामी आएका थियौँ र अहिले पहिलोपटक भनौँ न त्यसको एउटा महत्त्वपूर्ण घटक संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आयोजना गरेको यो आमसभामा मलाई आमन्त्रण गर्नुभयो र म खुसी आएको छु। र यस्ता कुराहरू अरू पनि घटकहरूले जो हिजो एमसीसी सम्झौताको विरुद्धको आन्दोलनमा थिए, घटकको रूपमा थिए, उहाँहरूले पनि यस्ता आयोजना गर्नु होला। हामी त्यहाँ पनि जान सक्नेछौँ। आदरणीय मित्रहरू, म के भन्न चाहन्छु भने आज यो जुन सभामा देशमा लामो समयदेखि रहेको व्यथिति, कुशासन र बाह्य हस्तक्षेपले जुन किसिमको एउटा आक्रोश उत्पन्न गरेको छ, असन्तुष्टि उत्पन्न गरेको छ, जसले देशमा एउटा परिवर्तनको माग गरिरहेको छ, नीतिगत परिवर्तनको, यो राज्यको अधिसंरचनामा सम्पूर्ण परिवर्तनको एउटा जुन माग गरिरहेको छ, त्यसकै अभिव्यक्तिको रूपमा आज यहाँ सहभागी हुने विभिन्न दलका नेताहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुभयो। धेरै विचारहरूसँग सहमत पनि छु म, र कतिपय विचारहरूसँग छलफल गर्नुपर्ने होला। त्यसमा भिन्न राय पनि हुन सक्ला। त्यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने आज देशमा
कुशासन र बाह्य हस्तक्षेपबाट पीडित हिजो राजनीतिमा संलग्न नभएका पनि मानिसहरू हिजो राजनीतिमा संलग्न भएका त छन् नै, त्यसमा पनि संलग्न नभएका मानिसहरू समेत आज यो परिपाटीको विरुद्धमा रहेका असन्तुष्टिहरूलाई, विरोधहरूलाई, आक्रोशहरूलाई र विद्रोहहरूलाई व्यक्त गर्नको निम्ति यहाँ भेला भएका छन्। मलाई खुसी लागेको छ र मैले के भन्न चाहन्छु भने यो देशमा एउटा जुन एउटा परिवर्तनको एउटा देशमा एउटा मार्ग परिवर्तनको जुन आवश्यकता बोध भइरहेको छ, त्यही आवश्यकताको एउटा यो अभिव्यक्ति हो। यो बुझ्दाखेरि मलाई धेरै खुसी लागेको छ र यसमा अभिव्यक्त भएका कयौँ कुराहरू आक्रोशवश आएका र ती राजनीतिक छिरोले न तसारिएका कुरा हुन सक्ला, ती कुरै त्यसप्रति आपत्ति मान्नुपर्ने, अनौठो मान्नुपर्ने कुरा छैन। मलाई के लाग्छ भने यो लामो समयदेखि 7 सालदेखि नै आएका विभिन्न बेलाका कुशासनहरू र बाह्य हस्तक्षेपहरूले गर्दा देशमा जुन किसिमको अवस्था आएको छ, देश आन्तरिक रूपमा सङ्कटमा र बाह्य रूपमा चर्को हस्तक्षेपमा देशको राष्ट्रकै अस्तित्व लोप हुने हो कि भन्ने खतराको डिलमा उभिएको छ। यस्तो स्थितिमा अब जुन ढङ्गले जनसाधारण राजनीतिमा चासो नराख्ने मानिसहरू पनि आज जो उत्रिरहेका छन्, यो राम्रो कुरा हो, सुखद कुरा हो भन्ने मलाई लाग्दछ। आदरणीय मित्रहरू, र अब यसरी आक्रोशले, विरोधले, असन्तुष्टिले र विस्फोटक कुराले मात्रै आन्दोलन अघि बढ्दैन। आन्दोलन अघि बढ्नको निम्ति सुविचारित, त्यसका सुविचारित एजेन्डाहरू, कार्यक्रमहरू हुनुपर्छ र ती सुविचारित एजेन्डा र कार्यक्रमहरू यी जनताका आन्दोलनलाई प्रतित्व गर्ने विभिन्न रङका, विभिन्न राजनीतिक सोचका राजनीतिक नेतृत्वहरूले त्यसलाई तय गर्नुपर्छ। मलाई के लाग्छ भने त्यो तय हुने क्रममा छ। त्यो क्रममा, त्यो सङ्क्रमण कालमा धेरै विभिन्न किसिमका विचारहरू आउनु कुनै अनौठो कुरा होइन। त्यसलाई स्वाभाविक रूपमा लिँदै नेतृत्वले देशलाई मार्ग परिवर्तन गर्न कस्तो एजेन्डा दिने हो भनेर सोच्नुपर्छ। मैले यहाँनिर यति मात्रै भन्छु कि एजेन्डा ठिक नहुँदा देश भड्कालोमा पर्दो रहेछ भन्ने कुरा माओवादी आन्दोलनबाटै तपाईँहरू बुझ्नुहोस्। अब 46 सालको संयुक्त जनआन्दोलनले एकापट्टि त हस्तक्षेप पनि ल्यायो विदेशीको, अर्कोपट्टि केही डेमोक्रेसी पनि ल्याएको थियो। त्यो हस्तक्षेपको विरोध गर्दै त्यो 46 सालको आन्दोलनले ल्याएको डेमोक्रेसीलाई जनताको घर दैलोमा पुर्याउन नपाउँदै अर्को एउटा समूहले सशस्त्र आन्दोलन गरेर देशमा तुरुन्तै जनगणतन्त्र ल्याउने उसलाई औछट भयो, उसलाई अधैर्यता आयो, उसले त्यो बाटो लियो। अब त्यस्तो मान्छेमा हतार पतार हुनु, अधैर्यता हुनु अस्वाभाविक होइन। राजनीतिक क्षेत्रमा पनि यस्तो हुन सक्छ। तर के भने जनतामा रहेका ती अधैर्यतालाई नेतृत्व गर्नेहरूले त्यो अधैर्यतामा बगेर जाने हुने थिएन। त्यो जनताका ती त्यस बेलाका परिवर्तनका मागहरूलाई कति सम्भव मागहरू कति उचित हुन्, जनताको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति कति अनुचित हुन् भनेर ठम्याउन सकेनन्। त्यति मात्रै होइन, ठम्याउन सकेनन् त्यस कारण उनीहरूले जुन मार्ग दिशा राखेका थिए, उनीहरूले जुन कार्य दिशा राखेका थिए कि सशस्त्र आन्दोलन गरेर हामी नेपालमा तुरुन्तै जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछौँ भनेर जुन उनीहरूले अभिष्ट राखे, त्यो मैले भनिरहनु पर्दैन। 10 वर्ष लडेपछि उनीहरूको त्यो अभिष्ट अब भुइँमा पछारिएको पहाडै पछारिएको छ। उनीहरूले त्यो ठाउँमा पुग्नै सकेनन्। किन पुग्न सकेनन्? उनीहरूले समीक्षा पनि गरेका छैनन्। समीक्षा गर्नुपर्ने हो। त्यो आन्दोलन कर्मीहरूकै गल्तीले, दोषले, अपराधले त्यो लक्ष्य प्राप्त गर्न नसकेको भए त्यसको मूल्याङ्कन आउनु पर्थ्यो र त्यो दोषी दण्डित हुनु पर्थ्यो। त्यो पनि गरेनन्। अनि देशको स्थिति, दक्षिण एसियाको स्थिति, विश्वको स्थिति नै तत्कालै त्यो किसिमको आन्दोलनले जनगणतन्त्र आइहाल्न सक्ने किसिमको थिएन भन्ने हो भने 52 सालमा त्यो सुरु गर्नु नै गलत थियो भनेर उनीहरू पुग्नु पर्ने हो। तर त्यो पनि गरेका छैनन्। तर त्यसले के छ, देशमा ठुलो अन्यल छ। अहिले पनि केही कुरो बिग्रियो कि तुरुन्त अब
वामपन्थी साइडका कम्युनिस्ट साइडका अलिकति जुझारु अलिकति लडाकु परिवर्तन खोज्नेहरूले हिजोदेखिका ती मूल्याङ्कन नगरिएका ती नीतिहरूको पछि लागेर केही कुरो राज्यमा खराब भयो कि तुरुन्तै जनगणतन्त्र चाहियो भनेर उफ्रिहाल्छ। यद्यपि अहिले गरिरहेका कामहरू खराब छन्, यो सिस्टमै आलोच्य छ, त्यसको परिवर्तन हुनुपर्छ, तर कति मात्रामा कसरी के को निम्ति यो थम्याउन सकेनन्। त्यसकारण त्यो माओवादी आन्दोलनले जुन 10 वर्ष देशमा जुन एउटा वितण्डा मचायो त्यसले उनीहरू पनि सखाप भए, उनीहरूको मान्यता पनि धुलिसात भयो र जनताले पनि दुःख पाए। 17,000 मानिसहरू यताउताका गरीहरू खेत भए, लाखौँ मान्छेले दुःख पाए, खरबौँ रुपियाँ ढुट्टो भयो, हजारौँ मान्छेहरू अहिले पनि घरबार विहीन भएर भनौँ न अयोग्य लडाकुहरूको रूपमा दुःख पाइरहेका छन्। त्यो त देखेकै कुरा हो नि। र त्यो पार्टी अहिले 63 सालपछि अहिले दर्जनभन्दा बढी टुक्रामा टुक्रिएको छ। ऊ आफै भत्ताभुङ्ग भयो, त्यो टुक्रिने क्रम जारी छ र बिग्रिने क्रम जारी छ। त्यसकारण मैले भन्न खोजेको के हो भने हो साँच्चै नै देश आन्तरिक रूपले सङ्कटमा छ, बाह्य रूपमा हस्तक्षेपमा छ, देशको सिस्टममा र धेरै कुरामा परिवर्तनको आवश्यकता छ र त्यो आवश्यकताको बोध जनताको असन्तुष्टिमा, जनताको आक्रोशमा, जनताको विरोधमा थाहा पाइन्छ। तर त्यति मात्रै ती असन्तुष्टि र आक्रोशलाई सही बाटो दिने कुरा होइन। त्यसकारण जनताका ती असन्तुष्टि, आक्रोश र विस्फोटलाई नेतृत्व दिने र त्यसमा सही परिवर्तन ल्याउन खोज्ने विभिन्न धारका, विभिन्न रङका पोलिटिकल नेताहरूले जो यो आन्दोलनमा हुनुहुन्छ, उहाँहरूले जनताका ती असन्तुष्टिहरूलाई सही ढङ्गले मार्गदर्शन गर्न सक्नु पर्यो। जसको अर्थ के हो, ती असन्तुष्टि र विरोधको त्यसलाई सम्बोधन गर्ने सही कार्यक्रम बन्नु पर्यो, सही एजेन्डा बन्नु पर्यो। र मलाई के लाग्छ भने आज जुन हामी विभिन्न अभिव्यक्तिहरू यहाँ हामी राखिरहेका छौँ, त्यसले के भनिरहेको छ भने त्यस्तो किसिमको एजेन्डा, त्यस्तो किसिमको कार्यक्रमको आवश्यकता छ र त्यस्तो किसिमको सही एजेन्डा, सही कार्यक्रम तय गर्ने हो भने यी असफल भइसकेको यो सिस्टम र असफल भइसकेका यी प्रणालीका कुराहरू र अनि धेरै गलत जनविरोधी, राष्ट्रविरोधी नीतिहरूलाई सच्याउन सकिन्छ। आदरणीय मित्रहरू, त्यसकारण यो आजको आमसभाले मलाई के लाग्छ भने यो असन्तुष्टि र आक्रोशकालाई नेतृत्व गर्ने विभिन्न धारका नेता साथीहरूले यसलाई ध्यान दिनुभएको होला र त्यस्तो किसिमको कार्यक्रम एजेन्डा नेतृत्व तहमा बनाउन अभ्यास गर्नपट्टि ध्यान गएको होला भन्ने म विश्वास गर्दछु, म आशा पनि गर्दछु। आदरणीय मित्रहरू, मैले यति मात्रै भनौँ, अहिले जुन किसिमको परिपाटी आएको छ त्यो परिपाटी आन्तरिक रूपको सङ्कट र बाह्य हस्तक्षेपको जुन स्थिति आएको छ त्यो एक दिनमा आएको होइन। 7 सालमा भएको परिवर्तन, 46 सालमा भएको परिवर्तन, 63 सालमा भएको परिवर्तनलाई नेपालका राजनीतिक नेताहरूले अहिलेसम्म पनि एक पाखे ढङ्गले चित्रण गरेका छन्, एक पाखे ढङ्गले व्याख्या गरेका छन्। 7 सालको परिवर्तन डेमोक्रेसी ल्याउने परिवर्तन थियो मात्रै भनेका छन्, जबकि 7 सालको परिवर्तनबाट डेमोक्रेसी पनि आयो, क्रमशः राणाशाही पनि ढल्यो, तर विदेशको हस्तक्षेप पनि त आयो नि। यदि त्यस बेला आएका विदेशी हस्तक्षेपलाई 11 सालमा राजा बनेका तत्कालीन राजा महेन्द्रले तिनीहरूका अधिकांश ती बाह्य हस्तक्षेपलाई खारेज नगरिदिएको भए र त्यो दिल्ली सम्झौताबाट आएको विधानसभाको चुनाव गरेर देश अगाडि बढेको भए देश उहिले नै अहिलेको सिक्किम जस्तो भारतको एउटा प्रान्त बनिसकेको अथवा अहिलेको भुटान जस्तो बनिसकेको हुन्थ्यो। आदरणीय मित्रहरू, त्यसकारण 7 सालको आन्दोलन प्रजातान्त्रिक आन्दोलन मात्रै थिएन, प्रजातन्त्रको आवरणमा बाह्य चर्को हस्तक्षेप थियो। मैले व्याख्या गरिनँ, मैले आज बुलेटमा मात्रै भन्न खोजेँ। त्यस्तै 46 सालको आन्दोलन पनि निर्दलको विरोधमा जरुर थियो र आन्दोलनमा 7 सालको आन्दोलनमा हामी भारतीय सरकारलाई गुहार गर्न पुगेका थिए नेपाली नेताहरू। 46 सालको आन्दोलनमा हामी भारतका र युरोपिय युनियनका राष्ट्रका नेताहरूमा गुहार गर्न पुगेका थियौँ र उनीहरूलाई निर्दल हटाउन पनि सहयोग गरे, तर उनीहरूका कुछ त भारीका भारी उनीहरूका हस्तक्षेप हाम्रा नेतृत्वको टाउकोमा काँधमा बोकाएर पठाए। तर 7 सालमा आएका विदेशी हस्तक्षेपलाई राजा महेन्द्रले 90-95% खारिज गरेका थिए, तर 46 सालपछि आएका डेमोक्रेसीसँगै आएका हस्तक्षेपलाई त्यसपछिका कुनै पनि सरकारले एउटा पनि हस्तक्षेपलाई खारिज गरेन। 63 सालमा पनि यस्तै भयो। 63 सालमा तत्कालीन
देशहरूलाई, युरोपियन युनियनका देशहरूलाई र अमेरिकालाई गुहार्न पुगेका थिए। आयो पनि, तर उनीहरू सँगसँगै हस्तक्षेप पनि बढाए। त्यसले गर्दा आज देश यसरी विभक्त भएको छ। अहिले देश अशान्त छ। विभिन्न किसिमका राग अलापेर मानिसहरू सडकमा उत्रिरहेका छन्। विभिन्न किसिमका मागहरू आइरहेका छन्। देश अस्थिर छ, अनिश्चित दिशामा गएको छ। त्यसकारण म के भन्न चाहन्छु भने अहिले जुन किसिमको परिवर्तनको माग आइरहेको छ जनताबाट, जुन असन्तुष्टि छ, आक्रोश छ, विस्फोटक आक्रोश छ, त्यसको विरुद्धमा सही ढङ्गले अगाडि जाने हो भने हिजोको जसरी आज हामीहरूले भारतको शक्ति केन्द्रसँग गुहार्ने होइन, जाने होइन, मूर्खता हुनेछ। यो त उनीहरूले सहयोग गर्नेछन् न त हामीले त्यहाँ जानु उचित हुनेछ। त्यस्तै हामीले युरोपियन युनियन र भारतलाई गुहार्ने होइन अथवा अमेरिकालाई गुहार्न जाने होइन। म तपाईँलाई के भन्छु भने 7 साल, 46 साल, 63 सालमा प्रजातन्त्रसँग मिसाएर, पछिल्लो पटक गणतन्त्रसँग मिसाएर ती मुलुकहरूले जुन हस्तक्षेप पठाए त्यसकै शिकार हामी भएका छौँ। आज हाम्रो असन्तुष्टि, हाम्रो आक्रोश ती प्रजातन्त्रसँग मिसिएर आएका विदेशी हस्तक्षेपको विरुद्धको आक्रोश हो। जसले हामीलाई हस्तक्षेप गरे तिनीहरूमा गएर के त्यो हस्तक्षेपलाई हामी हटाउन सक्छौँ? सक्दैन। त्यो हस्तक्षेप त तिनीहरूकामा जानु त झन् उनीहरूलाई गाड्ने छन्। त्यो हामी जुन खाडलमा छौँ अझै हामीलाई गाड्ने छन्। आदरणीय मित्रहरू, त्यस कारण म के भन्न चाहन्छु भने यो असन्तुष्ट आक्रोशको नेतृत्व गर्ने विभिन्न राजनीतिक सोच राख्ने नेता मित्रहरूलाई म मेरो के विनम्र अनुरोध राख्दछु भने हामीले हेर्ने भनेको भारत सरकार होइन, युरोपको सरकार होइन, अमेरिकी सरकार होइन। तिनीहरूले के बिगार्छन् भनेर चाहिँ हेर्ने हो। हामीले हेर्ने भनेको नेपाली जनता हो। नेपाली जनतामा पनि ती नेपाली जनता जो जागृत भएर देश बचाउन चाहन्छ। किनभने आज देश विनाशको डिलमा पुगेको छ, अस्तित्वको सङ्कटमा पुगेको छ मुलुक। त्यसकारण म के भन्छु भने आज देशमा रहेका सबै देशभक्तहरू, चाहे ती देशभक्तहरू कम्युनिस्टका भोटर हुन्, चाहे ती गैर कम्युनिस्ट वामपन्थीका पक्षधर हुन्, चाहे ती प्रजातन्त्रका पक्षधर हुन्, चाहे ती राष्ट्रवादीका पक्षधर हुन्। राष्ट्रवादी भनेको यस्तो राजनीति हो जसले राजा देउता धर्म कर्म पुराना रीतिथिति मानेर पनि पोलिटिक्स गर्छ। त्यो राष्ट्रवादी पोलिटिक्स भनेर चिनिन्छ नेपालमा। त्यही विभिन्न धारका जुन पोलिटिक्स गर्नेहरू छन् यी सबैभित्र देशभक्तहरू पनि छन्। कम्युनिस्टहरूभित्र पनि देशभक्त छन्, गैर कम्युनिस्ट वामपन्थीभित्र पनि देशभक्त छन्, प्रजातन्त्रवादीभित्र पनि देशभक्त छन्, राष्ट्रवादीभित्र पनि देशभक्त छन्। म यो सँगसँगै तपाईँलाई के भने मेरो आफ्नो मैले देखेको कुरो, मेरो अनुभव के पस्कन चाहन्छु भने कम्युनिस्टभित्र पनि देशद्रोहीहरू छन्, गैर कम्युनिस्ट वामपन्थीभित्र पनि देशद्रोहीहरू छन्, विदेश भक्तहरू छन्, प्रजातन्त्रवादीभित्र पनि छन्, राष्ट्रवादीभित्र पनि छन्। किन आज हामीहरूले यी चारै धारमा रहेका देशभक्तहरूलाई विचारधाराको आधारमा होइन, अहिले देशलाई जोगाउने एजेन्डाको आधारमा एकजुट गर्नुपर्ने आजको आवश्यकता हो। त्यस्तो किसिमको एजेन्डा बनाउनु पर्ने आजको आवश्यकता भएकोले मैले यहाँहरू सबैमा मेरो विनम्र, मेरो भन्नाले नेकपा मालेको तर्फबाट मेरो विनम्र आग्रह के हो भने आज हामीले यी सबै असन्तुष्टिहरूलाई चारै खाले देशभक्तहरूले बोक्न सक्ने कार्यक्रमको आधारमा यसलाई सम्बोधन गर्ने दिशामा हामी जानु पर्यो। मैले यति नै भने आदरणीय मित्रहरू, मैले के भन्न चाहन्छु भने अहिलेको यो स्थितिमा देशको कुनै पनि एउटा शक्तिले मात्रै देशमा आएका यी असन्तुष्टि र आक्रोशहरूलाई निमिट्टान पार्न सक्दैन। अहिलेका यी विग्रहहरू, व्यवस्था, संविधान र अरूमा रहेका खराबीहरूलाई हटाएर देशलाई नयाँ दिशामा लान सक्दैन। त्यसै कारण आज हामीले देशलाई सबभन्दा ठुलो हो, देश राजाभन्दा पनि माथिको हो, पार्टीभन्दा पनि माथिको कुरा हो, सिद्धान्तभन्दा पनि माथिको कुरा हो। त्यही कारण यी सबैमाथि उठेर सबैले यो देशको सेवा गर्नु पर्यो। के सिद्धान्तले, के पार्टीले, के राजनीतिक नेताले, के राजाले, सबैले सेवा गर्ने भनेको देश हो। त्यही कारण देशलाई सेवा गर्ने मान्यताको आधारमा नै हाम्रा एजेन्डाहरू गर्नुपर्छ। हाम्रो एजेन्डा भनेको म तपाईँलाई स्पष्ट भन्छु, हाम्रा धेरै किसिमका एजेन्डाहरू कार्यसूचीहरू होलान्। कार्यसूचीमा मैले लामो भन्दिनँ, मलाई अब यो झिझ्यार लाग्दो हुन्छ। यो सिस्टम जुन बेलायती संसदीय प्रणाली छ, 7 सालमा आयो, फेल भयो, 46 सालमा आयो, फेल भयो, 63 सालमा, 72 सालमा संविधानबाट आयो, सुधार गर्ने नै अझ असफल बनाइसके। शासन प्रणाली त्यस्तै छ, निर्वाचन प्रणाली त्यस्तै छ। लोकतन्त्र भनेको अहिले धनतन्त्र, लुटतन्त्र, गुन्डातन्त्रमा परिणत भएको छ। मैले धेरै भन्नु परेन। यस्ता धेरै
एजेन्डाहरू छन्। यी सबै एजेन्डाहरूलाई जनता र राष्ट्रको भलो गर्ने किसिमका यी समस्याहरूलाई जनता र राष्ट्रलाई भलो गर्ने किसिमका साझा कुराहरूले अहिले सबै देशभक्तहरू हटाउने एजेन्डा हुन सक्छ। र यो सबै एजेन्डा हटाउने हो भने सबभन्दा ठुलो राजनीतिक कुरा हो। राजनीतिक कुरामा नेकपा माले हाम्रो धारणा के छ, विभिन्नहरूको विभिन्न धारणा हुन सक्ला। मैले विनम्रता साथ के पस्कन्छु भने अब अहिले सबै शक्तिहरू कम्युनिस्ट, गैर कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी देशभक्तहरू हटाउने आधार के हो? 2063 सालमा त्यस बेलाका राजा, सात दलका केही ठुला दलहरू, माओवादी र भारतको कांग्रेसले मिलेर जुन सहमति बने, यो सहमति नै जो राष्ट्रिय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने जुन सहमति हो, यो सहमति नै नेपालमा भएको एउटा वैध सहमति हो। सबै शक्तिहरूको एउटा सहमति हो। त्यो सहमतिलाई मान्ने सबै खाले संस्थाहरू, पार्टीहरू, व्यक्तिहरू, समुदायहरू यो आन्दोलनका परिधिभित्र पर्छन्, यो आन्दोलनका सहभागी हुन सक्छन्, यो आन्दोलन र यसले ल्याउने परिवर्तनलाई सञ्चालन गर्ने अधिकारी हुन सक्छन्। कारण यो यति फराकिलो राजनीतिको आधारमा जसले राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनतालाई स्वीकार गरेको छ, त्यसलाई स्वीकार गर्ने सबै पक्षहरू हटाउने यो आन्दोलन हो। मैले यति भने। त्यो अरू धेरै जुन विषयहरू छन्, मैले ती धेरै अलग अलग विषयमा मैले राम्रो व्याख्या नगरौँला। यो यी असन्तुष्टि, आक्रोशलाई अभिव्यक्त गर्ने समुदायका जो नेताहरू छौँ, राजनीतिक नेताहरू छौँ, उहाँहरूले बसेर तय गर्ने कुराहरू हो। जसमा मैले उल्लेख मात्रै गरेँ भने त्यसमा धर्म सम्बन्धी कुरा पर्छ। एउटा कुरा निश्चित छ कि धर्मनिरपेक्षता जस्तो कुरा नेपालमा सुहाउँदै नसक्ने कुरा हो। हामीले संविधान सभाको बेलामा पनि भनेका थियौँ कि धर्मनिरपेक्षता हाम्रो निम्ति अनुकूल छैन। ठुला दलहरूले यसलाई थोपरे। धर्मनिरपेक्षता अहिले एउटा विदेशी धर्ममा नेपाली जनतालाई रूपान्तरण गर्ने, धर्मान्तरण गर्ने एउटा औजार बनेको छ। हाम्रो पहिचान समाप्त गर्ने र राष्ट्रलाई विरोध गर्ने एउटा औजार बनेको छ। त्यो धर्मनिरपेक्षता खारिज गर्नुपर्छ भन्ने कुरा बहसकै विषय होइन, त्यो खारिज हुनुपर्छ। तर यसमा पनि विविध विचारहरू छन्। विभिन्न विचारहरूलाई हामी के भन्छौँ, नेकपा माले चाहिँ के भन्छन् भने मैले अरू राय पनि सुने। सबै रायप्रति मेरो सम्मान छ। पछि बसेर के निर्णय गर्ने त आफ्नो ठाउँमा होला। हामी भन्छौँ मुलुक चाहिँ धर्म सहिष्णु मुलुक बनोस्, राज्य धर्म सहिष्णु बनोस्, धर्म मैत्री बनोस् आदि यस्ताहरू धेरै विषयमा हाम्रा धारणाहरू छन्। तेस्रो कुरा, हामी संहिताको यो जुन स्वरूप छ, त्यो स्वरूप चाहिँ हामीले थ्याक्न नसक्नेछ। त्यस कारण त्यो संरचनामा परिवर्तन गर्नुपर्छ। केही साथीहरू छन्, कसैले भन्छ पुरै संहितालाई नै हटाइदिउँ, त्यो पनि एउटा विषय हो, विचार हो। तर अहिले के सम्भव हुन्छ र के गर्दा मिटिङ पोइन्ट हुन सक्ला, सबै राष्ट्रवादी एक ठाउँमा आउँछ। हामी के देख्छौँ भने यो संहिताको वर्तमान संरचनामा सबभन्दा बाधक, घातक, खर्चालु, असुरक्षा ल्याउने र सबैको नोक्सान गर्ने प्रदेश संरचना छ। त्यो प्रदेश संरचनालाई हटाएर केन्द्र, जिल्ला, कार्यकारी सरकार र स्थानीय सरकार हुने किसिमको संरचना आयो भने राम्रो होला कि भन्ने नेकपा माले सोच्दछ। विभिन्न किसिमका विचारहरू आइरहेका छन्, बहस छलफलहरू होलान्। हाम्रो अर्थतन्त्र कस्तो बन्ने हो, मैले लामो छलफल गरिनँ। हाम्रो राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी बढ्नुपर्ने हो। यो दलाल पुँजीलाई हटाउनु पर्ने हो। साना व्यवसाय र पुँजी, व्यापारिक र पुँजीगत व्यवसायहरू प्रवर्धन गर्नुपर्ने हो आदि इत्यादि कुराहरू। यस्ता धेरै विषयहरू छन् र देशको विदेश नीति अहिले यो एमसिसीलाई पारित गरेपछि यो पश्चिमपरस्त हुँदै गएको छ। हामीले जुन ढङ्गको असंलग्नता लिएर आएका थियौँ, देशको अस्तित्वको निम्ति, स्वतन्त्रताको निम्ति यो बहुत महत्त्वपूर्ण हाम्रो फोरेन पोलिसी हो। त्यो यो पनि यसलाई बनाएर एउटा निश्चित शक्ति गुटपट्टि धकेल्ने जुन प्रयत्न भइरहेको छ। पश्चिमतिर युक्रेनमा एउटा शेरबहादुर रहेछन्। युक्रेनका शेरबहादुरलाई त्यहाँका मानिसहरूले नाटोमा भर्ती गराए। युक्रेनका शेरबहादुरले म नाटोको सदस्य हुन्छु भने, नाटोको सदस्य भयो भने युरोप, रसियाको सुरक्षा खतरामा पर्ने भएकोले त्यहाँ द्वन्द्व छ र उसलाई उचाल्ने अमेरिका र पश्चिमाहरू रहे। जसरी नेपालमा शेरबहादुर देउपा यो सर्वोच्च अदालतको परामर्शद्वारा प्रधानमन्त्री बनेका छन्, उनलाई यो एमसिसी पास गर्न प्रधानमन्त्री बनाइएको रहेछ र उनले अहिले एमसिसीलाई पारित गरेर बिस्तारै नेपाललाई
त्यही शक्ति राष्ट्रको काखमा उनले पुर्याउन लागिरहेका छन्। यो देशलाई द्वन्द्वमा पुर्याउने हो र नेपाललाई दुर्भाग्यवश युक्रेनको जस्तो दुर्दशामा पुर्याउने उनले बाटो लिइरहेका छन् आदि इत्यादि। यस्ता कुराहरूलाई हामीले बुझ्नुपर्छ। आदरणीय मित्रहरू, मैले आखिरमा टुङ्ग्याउनुभन्दा अगाडि के भन्न चाहन्छु भने हामीलाई अब आक्रोश भएको बेलामा, असन्तुष्टि भएको बेलामा हामीले मन नपरेको स्वदेशीको पनि विरोध गर्छौँ, मन नपरेको विदेशीको पनि विरोध गर्छौँ। यो स्वाभाविक कुरा। कहिले कहिले के हुन्छ भने नेपाली नेपाली एक हौँ भन्ने नाउँमा कहिले विदेशी जति सबै मुर्दाबाद पनि भन्न पुग्छौँ हामीहरू। म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा पनि नेपालीलाई माया गर्ने असंख्य मान्छेहरू छन्, नेपालमा नेपालीको अहित गर्ने पनि धेरै मान्छेहरू छन्, विदेशमा पनि नेपालको सत्ता सार्वभौमतालाई चाहने धेरै मान्छेहरू पनि छन् र यसलाई नचाहने पनि धेरै मान्छे छन्। कारण नेपाल र नेपालीको हित गर्ने नेपालका मानिसहरू, नेपालका नेताहरू, अग्रणीहरू र नेपाल र नेपालीको हित र सुन्दरता चाहने विदेशका नेताहरू र मानिसहरूलाई पनि हामीले छुट्याएर उनीहरूका कुराहरूलाईबाट शिक्षा लिन र हामीले आफ्नो बाटो खोल्नपट्टि लाग्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, म यति भनौँ कि मैले यहाँनिर हाम्रो एउटा धारणा यहाँ राख्नै पर्ने भएकोले भनौँ, सगरमाथाको विषयमा जुन निर्णय भयो तत्कालीन प्रधानमन्त्री विश्वशङ्कर प्रसाद कोइरालाले चीनका नेता माओसेतुङ र चाउललाईसँग मिलेर विदेशको सिमाना बिचबाट जाने भनेर फैसला भएको अहिलेसम्म पनि त्यही नै छ। बिआरआईसँग त्यसको कुनै गोरु बेचेको पनि छैन। प्रश्न हुनुहोस्, त्यो केही पनि छैन। अहिले यो वर्तमान देउवाको सरकारले उनका मानिसहरूले हुम्लामा जुन किसिमको सीमा मिच्यो भने हल्ला मचाए, त्यो होइन भनेर त्यसबेलै सरकारले पनि गठन भन्यो, स्पष्ट गरिसकेको हो र द्विपक्षीय कूटनीतिक माध्यमबाट हल गर्ने यो विषय हो। यसलाई उत्तरी चीनको विरुद्धमा जाने यिनको मनसाय भएकोले एउटा नभएको इस्युलाई इस्यु बनाएर उठाए, यसरी हामीले जाने होइन। यदि त्यस्तो भएको हो भने नेपाल र चीनले बातचित गरेर संयुक्त टोलीले त्यो कथित मिचिएको हो भने त्यसलाई हेर्ने उनीहरूको जिम्मेदारीको कुरा हो। आदरणीय मित्रहरू, म यति भन्छु कि संयुक्त राज्य अमेरिकाको एमसिसीलाई अहिले हामीले विरोध गर्यौँ। किन विरोध गर्यौँ? मैले लास्टमा यति भन्छु, 1947देखि संयुक्त राज्य अमेरिकासँग नेपालको कूटनीतिक सम्बन्ध भएको र संयुक्त राज्य अमेरिका नेपालको विकास पार्टनर पनि हो। उसले धेरै विषयमा हामीलाई सहयोग गरेको छ। औलो उत्तोलनमा, हाम्रो परिवार नियोजनमा, हाम्रो शिक्षामा, स्वास्थ्यमा, केही पूर्वाधार निर्माणमा पनि सहयोग गरेको छ। अमेरिकाको भएकोले नै कसैले विरोध गरेनन्, कम्युनिस्ट पनि विरोध गरेनन्। यसचोटि विरोध भएको किनभने अमेरिकाले ल्याएको जुन यी दुईटा परियोजना छन् एमसिसी अन्तर्गत ल्याएका हाइटेन्सन लाइन र सडक स्तर उन्नति गर्ने यो परियोजना, यो एमसिसी चाहिँ संयुक्त राज्य अमेरिकाको रणनीति, हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर सरकारी भारत अमेरिकी सरकारले नै भनेको कुरा हो। उसको सुरक्षा रणनीतिको अङ्ग बनेको एमसिसीलाई नेपालभित्र ल्याउनु भनेको नेपाललाई पनि त्यो राष्ट्रको सुरक्षा रणनीतिभित्र पुर्याउनु र नेपाललाई पनि द्वन्द्वमा फसाउनु। सुरक्षा रणनीतिको अङ्ग हुने थिएन भने यसलाई संसदबाट पनि पास गर्नुपर्ने थिएन। विरोध त्यहाँबाट सुरु भएको। यद्यपि यो बाहेक पनि अरू कतिपय आलोच्य कुराहरू छन्, तर सबभन्दा ठुलो विरोध के हो भने यो एमसिसीका परियोजना, एमसिसी आफै पनि सुरक्षा रणनीतिको अङ्ग बनाइएकोले विरोध भएको र त्यस्तो नभएको अमेरिकाका विकास परियोजनालाई नेपालीहरूले चाहे कम्युनिस्ट नेपाली हुन्, चाहे काङ्ग्रेस नेपाली हुन्, चाहे राष्ट्रवादी नेपाली, सबैले त्यसलाई हिजो स्वागतै गरेका हुन् नि। अमेरिकाको हुने बित्तिकै विरोध गरेको होइन भन्ने कुरो बुझ्नुहोस्। सुरक्षा रणनीतिसँग गाँसिएको हुनाले नेपालले सुरक्षा रणनीतिमा कसैको पनि सुरक्षा रणनीतिमा चीनको होस् या अमेरिकाको होस् गाँसिनु हुन्न। त्यो भयो भने हाम्रो अस्तित्व खराब हुन्छ हो। यसकारण हामीहरू गएका हौँ। त्यसकारण मैले यहाँभन्दा धेरै भन्दिनँ। जो सुरक्षा रणनीतिसँग नगाँसिएका चीनका प्रोजेक्ट हुन् या अमेरिका या युरोपकै प्रोजेक्ट हुन्, त्यसमा हाम्रो आपत्ति होइन। र म तपाईँलाई के भन्छु भने बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ चीनको सुरक्षा रणनीतिसँग गाँसिएको कुरै होइन। स्पष्ट त त्यो राजनीतिक कार्यक्रम र सबैको विकास निर्माणमा आफू खुसी लिने नलिने आफू खुसी भएर गर्ने कार्यक्रम हो। यसलाई र एमसिसीलाई र बिआरआईलाई एउटै देख्ने दृष्टिकोण, सबै विदेशी कुरा खराब हुन् भन्ने दृष्टिकोण हो। यसलाई अध्ययन गरौँ, छलफल गरौँ, त्यस्तो होइन। यदि बिआरआई पनि चीनको सुरक्षा रणनीतिको अङ्ग हो भनेर प्रमाणित हुन्छ भने सिपी मैनाली नेकपाले त्यसलाई ठाडो स्वरमा विरोध गर्न पछि पर्ने छैन। राजनीतिक ढङ्गले आएको त्यो
परियोजनालाई सुरक्षा रणनीतिको अङ्गको रूपमा चित्रित गर्नुहुन्न। आदरणीय मित्रहरू, यस्ता धेरै कुराहरू छन्। मलाई लास्टमा के भन्छु भने जनताका यी असन्तुष्टि, आक्रोश, विरोध र विस्फोटक सोचहरूलाई सही दिशा दिने हो भने सही एजेन्डा चाहियो र यसलाई नेतृत्व गर्ने विभिन्न राजनीतिक सोच राख्ने नेताहरूले बसेर सबैलाई हटाउने भने चारै खाले देशभक्त हटाउने एजेन्डा बनाउने दिशालाई प्राथमिकता दिँदै आन्दोलनको कुरालाई अघि लैजाउँ भन्ने हाम्रा धारणाहरू म राख्न चाहन्छु। हाम्रो दल, मेरो व्यक्तिगत मात्रै होइन, हाम्रो दलकै धारणा हो र यो धारणा राख्ने अवसर उहाँहरूको यो कार्यक्रमले मलाई प्राप्त भएको छ। म आयोजक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मन्तव्य बिन्टिउँछु। हस्त धन्यवाद। नेपाली कांग्रेस बीपी का अध्यक्ष महोदय, मोर्चा का विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, यो धेरै लामो कुरा भइसक्यो। म संक्षिप्तमा आफ्ना कुराहरू मात्रै राख्दछु। अहिले भर्खरै एउटा सामान्य विवादको कुरा उठेको छ। हामी संसारमा लगभग 2.5 करोड, 2.5 अर्ब, 2.5 अर्ब हिन्दूहरू होलान् र त्यसमा ओमकार झण्डा होला र ती 2.5 करोड हिन्दूहरू बस्ने, ती 2.5 करोड हिन्दूहरूका कुन कुन पार्टी होलान्, त्यो पार्टीसँगको विवाद ननिकालौँ। हामीले देशलाई संवैधानिक राज संस्था सहितको अखण्ड हिन्दू राष्ट्र नेपाल बनाउनका लागि राजनीतिक दल, धर्म, संगठन, व्यक्तित्व ती सबैको क्रियाशील सहभागिता वाञ्छनीय छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा, हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हौं। यो विवाद जो साथीहरूले राख्नुभयो होला, अलि ध्यानपूर्वक सुन्नका लागि निवेदन गर्छु। मोर्चा भने कि हामीले यसलाई दल किन नभनेको? किनभने यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा देशका साना ठुला विभिन्न राजनीतिक दल, सामाजिक र धार्मिक सङ्घ संस्थाहरू समेत संलग्न भएर मुलुकको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतालाई रक्षा गर्ने जिम्मेवारी छ भनेर मोर्चा भनेको। मोर्चाको उद्देश्य बुझेर अनि मात्रै हामीले हाम्रा कुराहरूलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै लामो समयसम्म धेरै साथीहरूका कुरा यहाँहरूले सुनिसक्नु भएको छ। धेरै अब कति दोहोऱ्याइराख्ने, तर अहिले संघीय धर्मनिरपेक्ष गणतन्त्रको खारेजी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको एजेन्डा र यसमा अहिले थपिएको एमसीसी र भर्खरै अब आज 10 गते, भोलि 11 गते चीनका विदेश मन्त्रीको नेपाल भ्रमण र त्योसँग जोडिएको BRI, यी सबै कुराहरूले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका बारेमा प्रश्न उठिराखेका छन्। यसैले नेपाली जनताको जागरुक सहभागिता वाञ्छनीय छ भनेर हामीले भन्यौं। हामीले संघीयता नेपालको लागि आवश्यक छैन भनेर किन भन्यौं? चीन जस्तो ठुलो भौगोलिक क्षेत्रफल भएको, अर्बौंको जनसङ्ख्या भएको देश, त्यहाँ संघीयता छैन। अनि संसारका 193 वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरू मध्ये संसारका जम्मा 26 वटा देशमा संघीयता छ। त्यसमा पनि संघीयतालाई पालना गर्न नसकेर युगान्डा र क्यामरून जस्ता देशहरू फेरि एकात्मक राज्य प्रणालीमा फर्केका छन्।
अहिले राणा शासनको कुरा गर्नुहुन्छ, यहाँ प्रजातन्त्रका सेनानी हुँ भन्ने साथीहरू पनि हुनुहुन्छ। हामीहरूले त श्री 3हरूको सरकार निरङ्कुश सरकार पल्टायौँ नि भन्नुहुन्छ। होइन, तपाईहरूले श्री 3को सरकार राख्नु। किन? तपाईको स्थानीय सरकार, तपाईको संघीय सरकार, तपाईको प्रदेश सरकार, 3-3वटा श्री 3का सरकारहरू तपाईहरूले देख्नु भएको छैन। अनि हिजो संवैधानिक राज संस्था हुँदा यो देशको सेना प्रहरी लगायतका सुरक्षा निकायका मानिसहरू देशको एउटा संवैधानिक राज संस्थाको प्रमुख व्यक्तित्वलाई सलाम गरेर राष्ट्रिय गानको सलाम गर्थे। आज 7वटा प्लास्टिकका टुलमा तौलिया ओछ्याएर हरेक प्रदेशका प्रमुखलाई राष्ट्रिय गानको सलाम गर्नुहुन्छ। कतिवटा राजा मान्य? अनि भन्ने बेलामा सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर भन्ने, अनि त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनाए? त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी पृथ्वी नारायण शाहको नेतृत्वमा नेपाली जनताले आर्जन गरेको होला नि। अनि त्यो फुलबारीलाई अहिले यो तपाईको संघीय गणतन्त्रले एउटै माला होइन, एउटा अनन्त द्वन्द्वमा फसाएको छ। किनभने संविधानले भन्यो यो बाहुनको अधिकार, यो मधिसेको अधिकार, यो पहाडेको अधिकार, यो दलितको अधिकार, नेपालीको अधिकार खोइ कहाँ छ? नेपाल कहाँ छन् नेपालीहरू? अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि त्यो माला बनाउनलाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्ने धागो के हुन्छ? के हो त्यो धागो? त्यो के राष्ट्रपति हुन सक्छ? हामीले हेर्यौं यत्रो 17,000 नेपाली जनता मारेर तपाईहरूले ल्याउनु भएको गणतन्त्रको राष्ट्रपतिलाई प्रचण्डजी तपाईहरू लगायतकाले यो देशमा राज संस्था हुँदा देशको इज्जत थियो। राष्ट्रपति त एउटा पार्टीको पनि एउटा गुटको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गुटको व्यक्तित्व हो भनेर तपाईले नै राष्ट्रपतिको धज्जी उडाउनु भएको होइन? निर्वाचनमा तपाईँ पनि उम्मेदवार हुनुभयो राष्ट्रपतिको लागि, म पनि राष्ट्रपतिको उम्मेदवार भएँ भने, अनि म चुनाव जिते तपाईँ हार्नुभयो भने अब फल्ना चोर देश चोर भने जस्तो निर्वाचन जितेर आएको राष्ट्रपतिलाई निर्वाचन हारेका त्यो राष्ट्रपतिलाई मत नदिएका मान्छेहरूले फल्ना चोर देश चोर भन्न पाइन्छ कि पाइँदैन? के हो तपाईँले बनाएको राष्ट्रपति? त्यस्तो पनि कहीँ राष्ट्रिय एकताको प्रतीक हुन्छ। अनि तपाईलाई म निवेदन गरौँ, कहिलेकाहीँ भनिन्छ एउटै ओछ्यानमा सुतेपछि खुट्टा लाग्न सक्छ। सयौं थुङ्गा फुललाई माला बनाउने धागो के हो? हामीले भन्यौं त्यो संवैधानिक राज संस्था गद्दिनसेन आर्य संस्कृतिका वंशज हिन्दू धर्मका अनुयायी पृथ्वी नारायण शाहका सन्तति हुँ भनेर हामीले भन्यौं। अनि ती हरेक फुलहरूलाई मालामा उन्नका लागि त सियोले घोच्नु पर्यो नि। त्यो सियोले घोचेर एकतामा आबद्ध हुनका लागि हरेक नेपाली जनतालाई राष्ट्रियता दुख्नुपर्छ। नेपाली जनतालाई राष्ट्रिय एकताको सूत्रमा आबद्ध गर्नका लागि हामीले आफ्ना तिक्तताहरूलाई बिर्सिनुपर्छ भने त्यति मात्रै होइन। अहिलेको राष्ट्रिय गान भन्नुभयो सार्वभौम भई फैलिएका मेची महाकाली। म भन्छु यो राष्ट्रगान होइन, यो अराष्ट्रिय गान हो। म तपाईहरुलाई निवेदन गर्ने अनुमति चाहन्छु। हामीले सानामा सुनेका थियौं पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। आज हामी विक्रम सम्मत 1816
1825 देखि स्वतन्त्र भएका नेपालीहरू आज सार्वभौम भई फैलिएका मेची र महाकाली भनेर टिस्टा किल्ला काङ्गडा र सतलज हाम्रो वीरभूमि हामीले छोडेको हो। यो राष्ट्रगान हो कि राष्ट्रघातको गान हो? यसकारणले गर्दाखेरि हामीले संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा नेपाली जनताको क्रियाशील सहभागिताको वाञ्छनीयतालाई निवेदन गरेका हौँ। धेरै साथीहरूले धेरै कुरा भन्नुभएको छ। म मेरा भनाइलाई अत्यन्तै संक्षिप्त गर्दैछु। अहिले निर्वाचनको बेलामा राजनीतिक दलहरू, सत्ताधारी दलहरू गठबन्धन गर्न आइराखेका छन्। म तपाईहरुलाई भनौं, 2017 सालमा राजा महेन्द्रले निर्दलीय व्यवस्था ल्याउँदा निर्दलीयता मुर्दाबाद भनेर नारा लगाउने राजनीतिक दलका मान्छे आज नेपाली कांग्रेसको उम्मेदवार, नेकपा माओवादीको उम्मेदवार, नेकपा समाजवादी मधेसवादीको उम्मेदवार गठबन्धन गरेर म नेपाली कांग्रेसको कार्यकर्तालाई नेकपा माओवादीलाई भोट हाल्न जा भनेर पठाउने यो देशमा दल चाहिन्छ। राजनीतिक दलको सिद्धान्त रह्यो, आदर्श रह्यो। कांग्रेसले कम्युनिस्टलाई, कम्युनिस्टले कांग्रेसलाई, कांग्रेसले एमालेलाई, एमालेले मधेसवादीलाई मत हाल्ने हो भने वास्तवमा निर्दलीय व्यवस्था यो देशका लागि ठिक थियो कि के हो? होइन भनेदेखि सत्तामा बसेका राजनीतिक दलहरूले जसले यो देशमा 17,000 नेपाली जनताको शहादत गरे, म अब दोहोर्याएर त्यहाँ जान चाहन्न। एमसीसी पास गरिसकेपछि हिजो अमेरिकाको पार्लियामेन्टमा नेपालमा 17,000 नेपाली जनताको शहादत भएको त्यो नरसंहारको विरुद्धमा कारबाही हुनुपर्छ भन्ने प्रश्न उठेको छ। याद गर्नुहोस् प्रचण्डजी, याद गर्नुहोस् तपाईहरु। र पर्सि 13 गते चीनका विदेश मन्त्री फर्किने बित्तिकै अमेरिकाको पार्लियामेन्टका 11 जना सदस्यहरू नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि बीआरआई र एमसीसीलाई तपाईले जसरी चीनले एमसीसी पास गर्ने बेलामा अमेरिकाको नेपालमा धम्कीपूर्ण कूटनीति भनेको थियो, अहिले बीआरआई पास गर्ने कुरामा वास्तवमा अर्बौं अर्बको ऋण नेपालले बीआरआईसँग लिन सक्दैन। अनुदानको रूपमा आउने र त्यसमा सुरक्षा अवधारणा छैन भने त्यसबारेमा विचार गर्ने आफ्नो ठाउँमा हो। अब अगाडि निवेदन गर्ने साथीले भनिसक्नुभयो, यसको सैद्धान्तिक अथवा कानुनी अन्तर्राष्ट्रिय कानुनी विषयमा मैले प्रकाश पार्ने छु भनेर। धेरै कुरा अगाडि आइसकेका छन्, धेरै कुरा सुनि पनि सकेका छन्। आज मैले यति मात्रै भने, भियना कन्भेन्सन अन ल अफ ब्रिटिश 1979 को आर्टिकल 31 ले तपाईले एमसीसी को व्याख्यात्मक टिप्पणी गरेर नेपालको राष्ट्रिय सम्प्रभुता र स्वाधीनता अमेरिकाको पोल्टामा पार्ने जुन निश्चित व्याख्या गर्नुभयो, त्यो व्याख्या पनि अमेरिकाबाटै आएको थियो। यसैले चीनले भनेको थियो अमेरिकाको धम्कीपूर्ण कूटनीति नेपालमा तपाईले अहिले प्रयोग गर्नुभएको कारणले गर्दा अब बीआरआई को अर्को भुमरीमा नेपाललाई पर्नबाट सचेत हुनका लागि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र यो मोर्चासँग आबद्ध भएका तमाम हामी जोसुकै राजनीतिक दलका कार्यकर्ता हौं। पहिले हामी नेपाली फर्स्ट, पहिले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, हित, शान्ति, समुन्नति र समृद्धिको लागि अगाडि बढ्ने कुरामा तपाई हाम्रो क्रियाशील सहभागिता रहोस्। धेरै लामो कुरा भइसकेको छ, फेरि पनि कुरा भनौला। आज म यति भनेर म मेरा बाणीलाई विश्राम दिन्छु। धन्यवाद। भाइ त्यो निकालिदिनुहोस् रे त्यो।
घोचाउनु भएन जस्तो विरोध सभामा रहनुभएका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सहअध्यक्षज्यू, राष्ट्रिय संयोजकज्यूहरू र हाम्रा अतिथि, प्रमुख अतिथि नेकपा मालेका भूतपूर्व उप प्रधानमन्त्री तथा महासचिव सीपी मैनालीज्यू, त्यस्तै नेपाली कांग्रेस बीपीका सभापति सुशीलमान श्रेष्ठज्यू, त्यस्तै अतिथि सुशीलमान शेरचन्दज्यू, त्यस्तै विश्व हिन्दू महासङ्घका उपाध्यक्षज्यू र माले स्थायी समितिका सदस्यज्यू, वरिष्ठ उपाध्यक्षहरू र सहायक महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्य साथीहरू, 2 नम्बर प्रदेशका प्रदेश प्रमुख चन्देश्वर यादवज्यू र सम्पूर्ण मेरा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सहयात्री साथीहरू, हामीले आज यो विरोध सभा किन राख्नु पर्यो? अघि हाम्रा सहअध्यक्ष विष्णु भट्टराईले भन्नुभयो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा के हो, किन भन्ने कुरा उहाँले व्याख्या गर्नुभयो र हाम्रो साथीहरूले बीपी कांग्रेसले झण्डा ल्याएकोमा केही साथीहरूले विरोध गर्नुभयो भन्ने मैले पनि सुने। हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा सबै धर्म पार्टी एकीकृत भएर बनेको यो संस्था भएकाले जो कोही पनि आफ्नो पहिचान लिएर उपस्थित हुन पाउँछ। यसमा कसैले कसैलाई विरोध गर्नुपर्ने जरुरी छैन। आज भोलि नेपाली कांग्रेसले आफ्नो झण्डा लिएर आयो भने पनि हामी स्वागत गर्छौं, मालेले ल्यायो भने पनि स्वागत गर्छौं, नेकपा एमालेले ल्यायो भने स्वागत गर्छौं, मधेसवादी दलले ल्यायो भने स्वागत गर्छौं। त्यस्तै प्रचण्डजीले पनि आफ्नो पहिचान लिएर आउनुभयो भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा स्वागत गर्न चाहन्छ। त्यसैले यसमा विरोध गर्नुपर्ने जरुरी छैन। यो मुलुक अहिले ठेकदारको मुलुक भइसकेको छ। हाम्रो मुलुक 2007 साल, 2017 साल, 2036 साल, 2046 साल र 62-63 को आन्दोलन खेपेका नेपाली जनताहरू र हाम्रा जो सुरक्षाकर्मी साथीहरूले दुःखका साथ कुनै पनि आन्दोलनलाई नियन्त्रणमा लिन सकेन, मृत्युवरण गर्नुपर्ने अवस्था सुरक्षाकर्मी साथीहरूलाई आफ्नो ड्युटी पूरा गर्न नदिने र शान्ति सुरक्षा मञ्चन गर्न नदिने यो सरकार आज नेपाली जनताका लागि यो काम छैन, काम दिएन। जो ठेकदार विदेशीको जङ्गलमा फसेर मुलुकको पहिचान वैदिक सनातन हिन्दू अधिराज्य संवैधानिक राज संस्था अखण्ड नेपाललाई पाखा लाउने काम गरियो। किन पाखा लाउने काम गरियो? पश्चिमा मुलुकको आधारले, पश्चिमा मुलुकको आर्थिक प्रलोभनको कारणले गर्दा यो नेपाललाई रणभूमि बनाएर चीनलाई हिर्काउने, चीनलाई जो चीनमा संघीयता छैन, एक तन्त्रीय शासन व्यवस्था छ, यसलाई टुक्रा टुक्रा जसरी रसालाई 15 टुक्रा बनाइयो त्यही अवस्था चीनलाई बनाउन खोजिएको छ। जो अहिले चीन विश्वमा शक्तिशाली चीन बनेर गएको छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, अरू देशको कूटनीतिक हिसाबले चीन अगाडि बढेको अहिले यो देख्न नसकेको कारणले चीनलाई टुक्र्याउनलाई, नेपाललाई रणभूमि बनाएर नेपाली जनता केही हैनन्, नेपाली जनता दास हुन्, नेपाली जनतालाई हामीले गर्नुपर्ने अवस्था होइन। उहाँहरू भन्नुहुन्थ्यो नेपाली जनता मालिक हुन्, नेपाली जनता यो मुलुकका सार्वभौम हुन्, नेपाली जनता नै निर्णयका मालिक हुन् भन्ने मान्छेले आज नेपाली जनता यो मुलुकका दास हुन् भन्ने यिनै दलका नेताहरूले आज मुलुकलाई एउटा सार्वभौम देश मुलुक बनाउनुको सट्टा लम्पसरवादी भएर मुलुकलाई कसरी कहाँ लगेर विलय गर्ने भन्ने कुरा सिक्किम जब लेन्डुप दोर्जेले सिक्किमलाई
भारतमा विलय गरे त्यही अवस्था सिर्जना अहिले नेपालमा पनि यी लेन्डुक दोर्जेहरूले छिटोभन्दा छिटो कसले भारतमा विलय गर्ने चाइनामा विलय गर्ने यो रणनीति गरेर अहिले यो एमसीसी नेपालमा छुटेको छ। नेपाली जनताले विकासको नाउँमा विकास गर्ने कुरामा नेपाली जनतालाई रणभूमि साथ भुलिआएर आज 12 बुझे सम्झौता भारतीय भूमिमा गरेर त्यसले नेपाली जनतालाई के दियो? जो 12 बुझे सम्झौतामा संवैधानिक राज संस्थालाई फ्याँक्ने थिएन, वैदिक सनातन हिन्दू अधिराज्यलाई फ्याँक्ने थिएन, मुलुकलाई सही निर्णय र विदेशमा भएका नेपालीहरू जो नेपाली जनताका छोराछोरीहरू 25-26 हजारको लोभमा 50-60 डिग्रीको गर्मीमा विदेशिएका छन्। जो गर्मीका कारणले 25-26 हजारको लोभले उहाँहरू गर्मी सहन नसकेर फेरि पुनः मृत्युवरण गरेर बाक्सामा परिणत भएर आउनुपर्ने अवस्था किन सिर्जना गर्नुभयो? आज नेपाली जनताले खाइ पाएको रोजीरोटी आज 40-45वटा संस्थानहरू थिए जो विदेशीहरूले दिएको, आज तिनीहरूलाई किन कौडीको मूल्यमा तपाईँले बेच्नुभयो? हिमाल सिमेन्ट कारखाना जहाँ 1000 मजदुर थिए, चिनी कारखाना 500 मजदुर थिए, जुत्ता कारखाना, इटा टाइल कारखाना, अरू थुप्रै संस्थानहरू हेर्नु, जुट मिल, हेटौडा कपडा कारखाना, धेरै 40-42वटा विदेशीले बनाइदिएका यी उद्योगहरू थिए। यी उद्योगहरू तपाईँले कौडीका मूल्यमा किन बेच्नुभयो र नेपालीका छोराछोरीहरूलाई त्यो तातो गरिमा तपाईँले पठाउनु भयो? यो कारण तपाईँ आफूले देशलाई लुट्न पाइन्छ। यी नोकर हुन्, यी मालिक होइनन्, यी ठग हुन्, यिनीहरूलाई हाम्रा दास हुन् भनेर उहाँहरूले विदेश पठाउने काम यिनीहरूले गरेका हुन्। आज नेपालीका छोराछोरीहरू 60 लाख आज विदेशमा रोजगारीका नाममा छटपटाएर मरेर बाकसबाट फुर्किनु पर्ने अवस्था किन तपाईँले बनाउनु भयो? अहिले तपाईँले एमसीसी ल्याउनु भयो। यो एमसीसी नेपाली जनताको विकासको नाममा तपाईँले यो नेपाल रणभूमि चीनलाई हिर्काउनका लागि, यो हाम्रो देशको यो भूमि प्रयोग गर्नका लागि तपाईँले ल्याउनु भएको छ। तपाईँलाई याद छ यो सरकार, यही सरकारले महाकाली सन्धि गर्यो, टनकपुर सन्धि गर्यो, नेपाली जनताको ऐतमा गर्यो यसले। त्यसैले महाकाली सन्धि गर्दा महाकाली साझा पानी आधा आधा भन्ने यिनै पात्र हुन्। महाकाली सन्धि गर्दा नेपाली जनतालाई वार्षिक 1 खरब 20 करोड आउँछ भन्थे। आज महाकाली सन्धि गरेको कति वर्ष भयो हिसाब गरौँ, त्यसको हिसाब खै 1 खरब 20 अरब नेपालमा आएपछि नेपाल काय प्लट हुन्छ? नेपाली जनताका छोराछोरीहरू विदेश जानु पर्दैन, रोजगारी यहीँ हुन्छ भनेर उहाँहरूले भनेको होइन। आज विश्व ब्याङ्कले अरू थर बनाइदिन्छु भन्दा आज हेर्नुहोस्, माधव नेपाल त्यति बेला महासचिव हुनुहुन्थ्यो, हामीलाई कमिसन दिने हो भने यो विश्व ब्याङ्कलाई अरू थर्ड मालपट्टा बिजुली निकालेर दिन्छौँ, हामीलाई कमिसन नदिने हो भने दिँदैनौँ भनेर अरू थर्डलाई पाखा लाउने काम यी कमिसनले गरे। जो आज अँध्यारो छ, अहिले यही एमसीसी आज यही बिजुलीको कारणले नेपालमा एमसीसी भित्र आएका छन्। महाकाली सन्धिमा घात गरे, गण्डकी नदीमा घात गरे, कोशी नदीमा घात गरे, कर्णाली नदीमा घात गरे। आज मुलुकलाई बिक्री गरेर यी लेन्डुप दोर्जेहरू आज को भन्दा को कम भनेर अगाडि बढ्ने अवस्था किन सिर्जित गरे? त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अहिले नजिक आइरहेको चुनाव वैशाख 30 गते बहिष्कार गर्दछ, यो चुनावमा भाग लिँदैन। किनभने जो ठेकदारहरू खर्बौँ अरबौँ रुपियाँ खर्च गरेर यिनै पात्र ल्याउन चाहन्छन्, यिनै पात्र दोहोऱ्याउन चाहन्छन्। यो खर्च गरेर त्यो विकास बजेट सबै सिद्ध्याएर विकास गर्न उहाँहरू चाहनुहुन्न। उहाँहरूलाई पैसा भए पुग्छ। आज हेर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मार्ने मराउने काम गरेर नेपाल एउटा सुन्दर देश हुन्छ, नेपाल कायप्लट हुन्छ, नेपाली जनताले रोजगारी पाउँछन्, विदेश जानु पर्दैन। अब बाउमाका काखमा रोजीरोटी खाएर पनि आफ्ना छोराछोरीहरूलाई लालन पालन स्कुल पढाएर पनि यहाँ विकास हुन्छ भन्ने अवस्था थियो। उहाँहरूले आज त्यो विकास कहाँ
80 लाख नेपालीहरू किन विदेशमा पलायन हुनुपर्ने अवस्था किन सिर्जना गरे र यस्तो चुनाव फेरि पुनः नेपाली जनताले भाग लिएर कोही पात्र दोहोऱ्याउने काम त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गर्दैन, सडकबाटै आन्दोलन गर्छ। यो आज काठमाडौँ जिल्लाले गरेको कार्यक्रम, यो विरोध सभा हामीले केन्द्रीय कार्यक्रम अब हामी सशक्त रूपले राख्दछौँ। त्यो कार्यक्रमपछि हामीले हाम्रा साथीहरू र यो आन्दोलित हुने अवस्था हामी सिर्जित गर्दछौँ र हामीले नयाँ रणनीति साथ अब हामी साथै प्रदेशमा हामी पुग्छौँ। हाम्रा कुराहरू राखेर हामी आन्दोलित हुन र यो चुनावलाई हामी बहिष्कारको नीति लिएर सम्पूर्ण नेपाली जनतालाई हामी सजग गराउन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहन्छ। त्यस्तै अहिले हाम्रा उपमन्त्री हुनुहुन्छ सिपी मैनालीजी, उहाँ हाम्रो गठबन्धनको धारणा पनि यही छ र हाम्रो बिपी काङ्ग्रेसका सुशीलमान शेरचन्दजी हुनुहुन्छ, उहाँको पनि यही धारणा हामीले लिएर अब हामी जनता सामु जानुपर्छ। थुप्रै गठबन्धन थुप्रै साथीहरू मिलेर सशक्त रूपले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा एउटा सशक्त रूपले बाहिर एउटा गठबन्धन स्वरूप विप्लव सहितको लागि हामीले लिएर जाने अवस्था सिर्जना हामी अवश्य गर्छौँ र सम्पूर्ण साथीहरूलाई आज काठमाडौँ जिल्लाले गरेको कार्यक्रम भएको हुनाले हामीले हाम्रा एजेन्डाहरू जुन संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य अखण्ड नेपाल भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि हामी अघि हाम्रो महामन्त्रीले भन्नुभयो हो प्रधानमन्त्रीदेखि सुरु गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई को उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ अनि तल्लो तहसम्मको सम्पत्ति छानबिन गरेर हामीले जो व्यक्तिले भ्रष्टाचार गर्छ त्यस्तो व्यक्तिको सम्पत्ति जफत गरेर राष्ट्रको नाउँमा हामीले जिम्मा लाउने काम संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आधीबेरी ल्याएर गर्दछ। उहाँहरू भन्नुहुन्थ्यो आन्दोलन गर्दा जनतालाई उकास्नुहुन्थ्यो, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 56-57 अरब रुपियाँ छ भन्ने उहाँहरू भन्नुहुन्थ्यो। मैले यो कुरा ट्रस्टमा गएर ट्रस्टको हाकिमलाई भने राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा कति रहेछ, कति ल्याउनु भयो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो 1 रुपियाँ पनि रहेनछ। हेर्नुहोस्, जनतालाई खोक्रा नारा दिएर, जनतालाई विकासको नारा दिएर, जनता मालिक भन्ने मान्छेले जनता नोकर बनाएर अब आउने चुनावमा फेरि यिनै कोही पात्र सजग भएर अब हामीलाई बहुमत दिनुभयो भने त हामी नेपाललाई कायापलट गर्छौँ। अब 5 वर्ष अगाडि घर घरमा ग्यास 5,000 रुपियाँ वृद्ध भत्ता उहाँले भन्नुभएको हो, मनुरेल उहाँले भन्नुभएको मनुरेल हामी कुदाइदिन्छौँ। हामी चीन र यो पश्चिम कञ्चनपुर ताप्लेजुङ रेल हामी कुदाइदिन्छौँ। ताप्लेजुङ पुग्नलाई 1 घन्टामा पुगिन्छ, कञ्चनपुर पुग्ने 1 घन्टामा रेलबाट पुगिन्छ भनेर खोक्रा नारा नेपाली जनतालाई दिए। नेपाली जनताले होला गर्छन् होला। अब एमाले भनेको त एउटा सर्वहारा वर्गको नेतृत्व बोकेर हिँड्ने पार्टी, कम्युनिस्ट झन् प्रचण्ड त 17,000 मारे र आएको पार्टी, 2टा जहाज हामीले सकुशल हामी पाइलट हौँ, हामी नेपाली जनताका अगाडि उतार्छु भन्ने त्यही प्रचण्ड र केपी ओली होइनन् र आज 5 वर्षमा आज यिनीहरूले के दियो नेपाली जनतालाई अनि कुन मुखले फेरि हामीलाई भोट दिनुभयो भने यो मुलुकलाई कायापलट गर्छौँ, नेपाली जनताको उज्यालो र हँसिलोहरू अनुहार बनाएर जान्छु भन्ने उहाँहरू भन्नुहुन्छ। आज शिक्षा मन्त्री हुनुहुन्छ देवेन्द्र पौडेल, यो बर्जुवा शिक्षालाई हामी खारेज गर्छौँ, हामी यो शिक्षालाई मान्दैनौँ भन्ने यिनै कम्युनिस्ट होइनन्, यिनै प्रचण्ड होइनन्। आज बुर्जुवा शिक्षा उहाँले खारेज गर्न सक्नुभयो, उहाँले नयाँ नीति ल्याउन सक्नुभयो, आज निःशुल्क शिक्षा दिन सक्नुभयो, आज स्वास्थ्यमा निःशुल्क दिन सक्नुभयो। कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले लिने 2,000 रुपियाँ यो सरकार निःशुल्क दिन सक्दैन भने यो सरकारले नेपाली जनतालाई के दिन्छ भन्ने के आशा गर्नु। यस्तो अवस्था अहिले हामी दर्दनाक अवस्था देखेको हुनाले हामी यो विरोध यिनै सबै कारण एमसीसीको कारण, भ्रष्टाचारको कारण, हरेक चिजमा भ्रष्टाचार। उहाँहरूले पैसा धेरै कमाउनु भएको छ, पैसा थुपार्नु भएको छ। उहाँहरूले एनसीलाई फ्री दिनुहुन्छ, हरेकलाई यो ट्याक्स मिना गरेर पैसा खानुहुन्छ अनि उहाँहरू चुनावमा जानुहुन्छ, जनतालाई ढाँड र रक्सी खुवाएर मासु खुवाएर अनि बहुमत हामीलाई चाहियो, हामी अब आउने उसमा त यो मुलुकलाई कायापलट गर्छु भन्नेहरू यो अवस्था सिर्जना गरेको हुनाले यो विरोध सभा काठमाडौँ जिल्लाले राखेको हुनाले हामी सशक्त रूपले अब विरोध गरौँ। घर घर बस्ती बस्तीबाट अब यो नेपालमा पार्टीको स्वार्थभन्दा माथि
संस्था संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हो, जसले राष्ट्रिय झन्डा र ओमको झन्डा बोकेर हिँडेको छ। अब सबै सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई, सम्पूर्ण मेरा कार्यकर्ता साथीहरूलाई घर घरमा ओमको झन्डा र राष्ट्रिय झन्डा राख्न पनि हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आउने दिनमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा के रहेछ, यसले के गर्दो रहेछ भन्ने कुरा तपाईँले देख्नु भएको छ। अग्रभागमा जसले 2224 राज्यलाई एउटै सिङ्गो नेपाल बनाउने काम गर्नुभयो, जसले 240 वर्षको राज संस्थाले मुलुकलाई एउटा कूटनीतिक हिसाबले, दुई ढुङ्गेको बिचको तरुणको हिसाबले हाम्रा छिमेकी देश भारत चीन, हामी दुईटै देशको बिचमा छौँ। दुईटै देशलाई हामीले कूटनीतिक हिसाबले अगाडि लानुपर्दछ। त्यसमा पनि भारत हाम्रो नजिकको देश, छिमेकी देश, भारतसँग हाम्रो कूटनीतिक सम्बन्ध, वैवाहिक सम्बन्ध, सामाजिक सम्बन्ध, व्यापारिक सम्बन्ध भारतसँग नजिक छ। यसैले सुमधुर सम्बन्ध राखेर हामीले लैजानुपर्छ भन्ने कुरा राख्दै यो पृथ्वीनारायण शाला हामीले लिएर हिँडेका छौँ। यो पृथ्वीनारायण शाला जसले आर्यको मुलुक, यसलाई सिङ्गो मुलुक बनाउनुपर्छ भनेर हामीले हिँडेका छौँ। त्यस्तै हामीले शिवजीलाई लिएका छौँ। शिवजी देख्नुभएको छ, जसले ओमकार परिवार, हामी 94% ओमकार परिवारहरू एउटै भुषा, एउटै टिका, एउटै माला लिएर हामी जानुपर्छ। जसले हामीले यो मुलुकलाई, शिवजीले यो ब्रह्माण्डलाई एउटै ब्रह्माण्ड बनाइदिनु भएको शिवजी हुनुहुन्छ। बुद्ध धर्म जो शान्तिको अग्रदूत, जसले मुलुकलाई अहिले विश्वमा शान्तिको अग्रदूत गौतम बुद्ध हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, जो लुम्बिनीमा हुनुहुन्छ। यो हेर्नुहोस्, हाम्रो हामीले पाएका यी त्यस्तै किराँत धर्म गुरु हुनुहुन्छ, जो किराँतीको गुरु हुनुहुन्छ। हामीले तिनटै धर्मलाई हामीले लिएर यसरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि बढेको छ। र यहाँले साथसाथमा गाउँ टोलमा, गाउँ घर घरमा यहाँहरूले भन्नु पर्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यसरी लिएर हिँडेको छ। उसको बयानहरू पनि देखेँ। अब हामीले यसैमा लाग्नुपर्छ, हाम्रो देश बचाउनुपर्छ, राष्ट्र रायमा हामी रहन्छौँ भन्ने कुरा अब सबैले बुझ्नुपर्ने जरुरी छ। पार्टीको स्वार्थलाई छोडेर, पार्टीको स्वार्थभन्दा माथि देश हो, देशभन्दा माथि हेर्नुहोस् अरू कोही छैन, कानुनभन्दा माथि कोही छैन भने जस्तै देशभन्दा माथि कोही छैन। देश रहे दल रहला, देश नरहे दल खाँदैन। यही हिसाबले म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले, सम्पूर्ण धार्मिक संस्थाहरूले अगाडि आएर, जो कोही हुनुहुन्छ यहाँ भए पनि, अहिले 81-82 धार्मिक संस्थाहरू छौँ, 15-16 दलहरू छौँ। सम्पूर्ण 600 धार्मिक संस्थालाई पनि ऐक्यबद्धता गरेर अगाडि बढिदिनु हुन, म आइदिनु हुन, जोडिनु हुन, यसलाई समर्थन गराइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै सुरक्षाकर्मी साथीहरूलाई दुःख भयो होला, उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुपर्ने अवस्था हो, शान्ति सुरक्षा अमन चयन गर्नुपर्ने अवस्था हो। तपाईँ राष्ट्र सेवकले पनि यो राष्ट्र बचाउनु पर्दछ। त्यस्ता नङ्गा देश बेचुवालाई अब ठेलन लाउने काम तपाईँहरूको हातमा पनि छ। एउटा निरही प्रहरी अस्ति हेर्नुहोस् मारिनु भयो, उहाँको लागि म हार्दिक श्रद्धाञ्जली दिन केशवजी, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका सचिवालय प्रमुख एवं सहमन्त्रीजी, अब आजको यस सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका विरुद्धको यस आमसभाका अध्यक्षज्यू, पूर्व उप प्रधानमन्त्री एवं नेकपा मालेका महासचिवज्यू, नेपाली काङ्ग्रेस बीपीका सभापतिज्यू, राष्ट्रिय संयोजकज्यूहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो मुलुकको सङ्घीयताका सन्दर्भमा, यो मुलुकमा भएको गणतन्त्रका बारेमा, यो मुलुकमा जबरजस्त लादिएको धर्मनिरपेक्षताका सन्दर्भमा यसको खारिजीको माग गर्दै हामीले निरन्तर रूपमा झन्डै 3-4 वर्षदेखि यो आन्दोलन अगाडि बढाइरहेका छौँ। र त्यसै सन्दर्भमा अहिले स्थानीय निकायको निर्वाचनको पनि घोषणा भइसकेको छ र सरकार नेपाली जनताको आवाजलाई सुन्ने भन्दा विदेशीहरूको आवाजलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। यस अर्थमा हामीले नेपाली जनताका बीचमा निर्वाचनको सन्दर्भमा पनि हामीले जनतालाई एउटा
दृष्टिकोण तपाईँले प्रस्तुत गर्न जरुरी छ कि अब यदि यो मुलुकमा धर्मनिरपेक्षता गणतन्त्र र संघीयताकी पक्षमा गयो भने मुलुक कङ्गाल बन्न र मुलुकको स्वतन्त्र अस्तित्व समाप्त हुने दिन धेरै लामो पर्खन नपर्ने हुन सक्छ। त्यसरी नेपाली जनताले यसका बारेमा गम्भीरतापूर्वक सोचेर अबको आन्दोलनमा हामीले सक्रियतापूर्वकको सहभागिताका लागि म आम नेपाली जनताका बीचमा यो आन्दोलनलाई उठाउन यसलाई तार्किक निष्कर्षमा पुर्याउन अनिवार्य छ। त्यसका लागि हामीले यो चैत्रको महिना र वैशाख र जेठसम्ममा हामीले यो आन्दोलनलाई अन्तिम निर्णयको रूपमा पुर्याउन आवश्यकता छ भन्ने सन्देशका लागि हामीले आजको यो कार्यक्रम तपाईँहरूका बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। हामीले विशेष गरेर यो मुलुकको राजनीतिमा अहिले नेपालका विशेष गरेर ठुला राजनीतिक पार्टीहरूले राष्ट्रघात गर्ने, राष्ट्रघातका अभियानहरूलाई सक्रिय बनाउने, यो मुलुकमा भ्रष्टाचारलाई संस्थागत गर्ने र यो मुलुकमा जो विकृति र विसङ्गति छ, दण्डहीनताको स्थिति छ, जसले सबैभन्दा धेरै अपराध गर्न सक्छ, अपराध गर्नेहरूलाई ठुला ठुला पदहरूबाट आसीन गराउने जुन पद्धति नेपालको राजनीतिमा विकसित भएको छ, यसका बारेमा नेपाली जनता मौन भएर बसिरहँदा यो मुलुकमा अझ थप भ्रष्टाचार बढ्न सक्ने, यो मुलुकमा अझ धेरै राष्ट्रघातहरू बढ्दै जाने र यो मुलुकमा अझ धेरै दण्डहीनता बढ्दै जान सक्ने सम्भावना उन्मुख रहेको छ। र यसका मूल नायक यो मुलुकका नेपाली कांग्रेस र नेकपा एमाले, यसका मूल नायक शक्ति र नेकपा माओवादी यसको मूल नायक शक्ति रहेका छन्। त्यसैले भ्रष्टाचार, दण्डहीनता र यो राष्ट्रघातका लागि दौडने नेपाली जनताका बीचमा एमसीसीका सन्दर्भमा 12 बुँदे व्याख्यात्मक टिप्पणी गरेर एमसीसीको मूल सम्झौतालाई संशोधन नगरिकन व्याख्यात्मक टिप्पणीको आधारमा एमसीसीलाई जस्ताको तस्तै पास गराएर यो मुलुकमा जुट्नुभएको राष्ट्रघात अहिलेका कांग्रेस, एमाले, माओवादी, यस माओवादी, जसपा र लोसपा लगायतका जुन शक्तिले जुन खालको कर्म नेपाली जनतालाई बेवकुफ बनाउने र खराब काम पनि असल हो भनेर भनिदिँदा असल हुन्छ भन्ने ढङ्गले जुन ढङ्गले चित्रण गरेको छ, यस्तो अपराधिक मानसिकता, यस्तो किसिमको झुट र फरेबको अभियानमा लागेको शक्तिका विरुद्ध यदि तपाईँ हामीले समयमै खबरदारी गर्न सकेनौँ भने, हामीले त्यो कुरालाई राम्रोसँग चिर्न सकेनौँ, सफेद झुट बोल्दा पनि आज फेरि तिनी शक्तिलाई हामीले ल्याप्चे लगाएर अगाडि बढाउने काम हामी लाग्यौँ भने मलाई लाग्छ नेपाली जनताले गलत कामका लागि सन्देश दिएको ठहर हुनेछ। त्यसैले हामीले यसका विरुद्धमा नेपाली जनता उठ्न जरुरी छ र हामीले यो राष्ट्रघातका विरुद्ध र भ्रष्टाचारका विरुद्ध र दण्डहीनताका विरुद्ध जो व्यक्तिहरू शक्तिमा आसीन हुन पुगेका छन् उनीहरूका सन्दर्भमा हामीले ख्याल गर्न जरुरी छ। जबसम्म यो मुलुकका राष्ट्रघातीहरूलाई नङ्ग्याउन सकेनौँ र उनीहरूलाई हामीले कारबाहीको दायरामा ल्याउन सकेनौँ, यो मुलुकको प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका व्यक्तिहरू जो खुलाइया भ्रष्टाचार गरेका छन् र उनीहरूलाई कारबाहीको दायरामा यो देशमा यो संहिता खारेज भएरै छाड्नुपर्छ। यो संहिता नेपालीहरूको निम्ति फाप छँदै छैन। दोस्रो, हामीले 2047 सालको संविधानलाई परिमार्जित रूपमा स्थापना गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर घोषणा गरेका छौँ। त्यस्तै गरी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर हामीले घोषणा गरेका छौँ र ती सवालहरूमा जहाँ र जसले आन्दोलन गर्छ ती सवालहरूमा जो अगाडि बढ्छ हाम्रो साथ र सहकार्य रहनेछ। यो देशका यी मूर्खट्टाहरूलाई, यो देशमा राज्य गरिरहेका यी मूर्खट्टाहरूलाई कति गाली गरिराख्नु, कानमा तेल हालेर बसेका यी मूर्खट्टाहरूलाई कति गाली गरिराख्नु। अब हामीले आन्दोलनको आदि फेरि सिर्जना गरेर यिनले फेभिकोलले टाँसिएर बसेका यिनको कुर्सीबाट लात हानेर निकालिदिनु पर्ने छ। यसर्थ हामीले आन्दोलनको आदि फेरि सिर्जना गर्नुपर्ने हुन्छ। हामीहरू अहिले झुन्डमा छौँ, अलग अलग झुन्डमा छौँ। म अघि उहाँसँग कुरा गर्दै थिएँ, हाम्रो मित्रसँग कुरा गर्दै थिएँ मैले। अब झुन्ड होइन, यदि यो राष्ट्रलाई परिवर्तन गर्न चाहन्छौँ हामीले भने मुद्दा पहिचान गरौँ र एउटा मुद्दालाई लिएर एउटा बिन्दुमा हामी सहमत गरेर अगाडि बढौँ। यो अलग अलग झुन्डमा राखेर अलग अलग भएर हामी हिँड्छौँ भने भाइ फुटे गवार लुटे हुन्छ, जुन आजसम्म भइराखेको छ। यसर्थ अब हामी एक भएर
यो राष्ट्रबाट यी राष्ट्रघातीहरू, यी दुराचारीहरू, यी भ्रष्टाचारीहरूलाई तह नलगाएसम्म यो नेपाल बन्नेवाला छैन। म यहाँ धेरै युवाहरूलाई देखिराखेको छु र म युवाहरूलाई पहिला पनि एउटा यस्तै कार्यक्रममा भनेको थिएँ र युवाहरूलाई म भन्न चाहन्छु, ए युवा साथी हो, तपाईहरूले यो नसोच्नुहोस्, यो नभन्नुहोस् आई हेट पोलिटिक्स। किनभने राज्यको सारा सञ्चालन गर्ने भनेको पोलिटिक्स हो। यु मस्ट कम अन पोलिटिक्स एन्ड हिट दोज करप्टेड पिपल। तपाईँ पोलिटिक्समा आउनुहोस् र हान्नुहोस् यी करप्टेड पिपलहरूलाई, यी भ्रष्टाचारीहरूलाई। हेर्नुहोस्, बिना पोलिटिक्स केही हुनेवाला छैन। राज्य सञ्चालन गर्ने भनेको राजनीतिले हो। राजनीतिलाई स्वच्छ बनाउनको निम्ति तपाईँ आउनुहोस्। युवाहरू, तपाईँहरू जबसम्म जाग्नुहुन्न अब यो देश बन्नेवाला छैन। पराधीनता स्वीकार गर्नुहुन्छ भने हात खुम्च्याएर बस्नुहोस्। यदि युवाहरू तपाईँहरूले पराधीनता स्वीकार गर्न चाहनुहुन्छ भने हात खुम्च्याएर बस्नुहोस्, होइन भने मैदानमा आउनुहोस्। म यति भन्दै फेरि पनि राष्ट्रियताको आन्दोलनमा, राष्ट्रवादी आन्दोलनमा जहाँ पनि नेपाली काङ्ग्रेस बीपीले साथ दिनेछ, सहयोग गर्नेछ भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै जय नेपाल भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय व्यवस्थाको विरुद्धमा किन छौँ भन्ने प्रसङ्गमा म अलिकति छिर्न चाहन्छु। अहिले पत्रकार साथीहरूले सुनिरहनु भएको छ, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुनिरहनु भएको छ। यो सत्ता गठबन्धन अब चुनावमा पनि गठबन्धन गर्ने रे, चुनावमा तालमेल गर्ने रे। तपाईँहरू अलिकति हामी मनन गरौँ, साथीहरूले मनन गर्नुहोस्, नेपाली जनताले मनन गर्नुहोस्। किन कुनै पनि राजनीतिक दलले अर्को राजनीतिक दलसँग यदि सत्ताको गठबन्धन गर्छ भने, तालमेल गर्छ चुनावमा जाँदै गर्दा भन्दाखेरि त्यसको अर्थ के? त्यसको अर्थ के मात्रै लाग्दछ त भन्दाखेरि यिनीहरू पद र प्रतिष्ठाको अथवा राजनीतिलाई दुरुपयोग गर्दै आफ्नो अभिष्ट पुरा गर्ने एउटा तत्त्व हो, ग्याङ हो, एउटा समूह हो। यो राजनीतिक गुण्डागर्दी हो भन्ने कुराको प्रमाणित गर्दछ। किन भन्दाखेरि राजनीति भनेको एउटा सिद्धान्तमा निहित हुन्छ, एउटा सिद्धान्तका आधारमा राजनीति गरिन्छ। राजनीति गर्नुको पछाडिको एउटै मात्र लक्ष्य के हो भने मुलुकको कसरी भाग्य र भविष्य निर्माण गर्ने, राष्ट्रलाई कसरी समृद्ध बनाउने, राष्ट्रका युवाहरूलाई, राष्ट्रका तपाईँको बेरोजगारीहरूलाई, राष्ट्रका कृषक वर्गहरूलाई अथवा अशक्त वर्गहरूलाई अथवा पीडित वर्गहरूलाई अथवा तपाईँको यस्तै खालका पिछडित वर्गहरूलाई, दलित वर्ग, त्यो दलित वर्ग जो पिछडिएको छ, म सबै दलित वर्गलाई भन्न चाहन्न, फेरि त्यसको अर्कै अर्थ लाग्छ। त त्यो सम्पूर्ण वर्गहरूलाई त्यहाँ भएका समस्याहरूको पहिचान गरेर राष्ट्रले तिनीहरूलाई स्थापित गर्नु त्यो राष्ट्रको कर्तव्य हो। र त्यो कर्तव्य पुरा गर्नका लागि राजनीतिक दलहरू खुलेका हुन्छन् र राजनीतिक दलहरूले ती समूहहरूको उत्थानका लागि, समग्र रूपमा राष्ट्रको उत्थानको लागि काम गर्नुपर्छ। र त्यो काम गर्ने सिलसिलामा सबैका आफ्ना सिस्टमहरू हुन्छन्, सिद्धान्तहरू हुन्छन्। त हामीले काङ्ग्रेसलाई कसरी चिनौँ? काङ्ग्रेसलाई एमालेको भाषामा काङ्ग्रेसलाई सामन्तवादी र साम्राज्यवादीको दलाल भनेर चिनौँ, मैले भनेको होइन। त कम्युनिस्टहरूलाई हामीले कसरी चिनौँ? साम्यवादीहरूको उत्तरखण्डको एजेन्टको रूपमा उनीहरूले व्याख्या गरे। त हामी सामान्य नागरिकले कसरी बुझ्यौँ भने यो काङ्ग्रेस हामीले सानै बच्चादेखिको जान्दाखेरिको कुरा, यो साँच्चीकै प्रजातन्त्रवादी भने यही काङ्ग्रेसै मात्रै रहेछ क्या अरे। नेपाली जनताहरूको भाग्य र भविष्य निर्माण गर्ने भनेको त यही काङ्ग्रेस मात्रै हो भन्ने लाग्यो। र कम्युनिस्टलाई हामीले कसरी चिन्यौँ भने यो पुँजीवादी, साम्राज्यवादी अथवा दलालहरू जसले गैर कानुनी ढङ्गबाट प्रशस्तै धन सम्पत्ति जोडेको छ, त्यसलाई चाहिँ नि तपाईँको थुतेर, त्यसलाई कटौती गरेर अथवा कुनै पनि ढङ्गबाट त्यहाँबाट चाहिँ नि तिनीहरूको सम्पत्तिमा आफ्नो हक दाबी गर्ने र गरिबहरूको संरक्षण गर्ने र सबैलाई समान बनाएर मुलुकको समृद्धि गर्नेपट्टि जाने, त्यो खालले हामीले बुझ्यौँ। त अहिले
नेपालमा प्रजातन्त्र आएको कति 30-32 वर्ष भइसकेको छ। 32 वर्षभन्दा पहिला यो कम्युनिस्ट र काङ्ग्रेसहरूले सधैँभरि नेपाली जनताहरूलाई भनिरहे कि यो राज संस्था विकास र समृद्धिको दुश्मन हो, प्रजातन्त्रको दुश्मन हो, यो राज संस्था रहेसम्म यो मुलुक विकास र समृद्धिमा जान सक्दैन भन्ने कुरा गरे। त जनतालाई लायो, हामीलाई लायो, ये हो क्या रे? साँच्चै भने क्या रे भन्दैनौँ। अब काङ्ग्रेसले राजा चोर भन्दा पनि हामीले राजा चोरै भनिदियौँ, कम्युनिस्टले भन्दाखेरि पनि हामीले त्यही भनिदियौँ। हामी कोही कम्युनिस्टमा विभक्त भयो, कोही काङ्ग्रेसमा विभक्त भयो। त मैले जोड्न खोजेको कुरा के हो भने अहिले 32 वर्षको शासन अवधिमा आउँदै गर्दाखेरि काङ्ग्रेसको सिद्धान्त के कहाँ गयो? त्यो काङ्ग्रेसको सिद्धान्त विश्वेश्वर प्रसाद कोइरालाले भन्ने गरेका। यस विरोध सभाका सभापतिज्यू जो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको अध्यक्ष हुनुहुन्छ तारानाथ लुइटेलज्यू, पूर्व उप प्रधानमन्त्री राष्ट्रवादी देशभक्त नेता आदरणीय सीपी मैनालीज्यू, हाम्रो मोर्चाको सहअध्यक्ष वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, विश्व हिन्दू महासङ्घको उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, नेकपा मालेका वरिष्ठ नेताज्यू, उपस्थित पत्रकार बन्धुहरू र देश दुखेर आउनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू, मलाई यतिखेर प्रकाश सपुतको एउटा गीत एक लाइन याद आइरहेको छ। देश भनेको के हो? देश भन्नु त के त रहेछ र? 4 किलाको माटो, त्यही माटोमा रजाई गरिरहेका छन् ठग लुटेरा टाठो बाटो। यो गीतले तपाईको चाहिँ यो देशको अवस्था झल्काइरहेको छ। नेपाललाई सिङ्गापुर बनाउँछु, जनतन्त्र ल्याउँछु, प्रजातन्त्र ल्याउँछु भनेर दिल्लीमा बसेर सुरुङ युद्धको नारा दिनेहरू शासकहरू अहिले सत्तामा छन्। देशमा प्रजातन्त्रको नारा दिनेहरू सत्तामा छन्। के यो देशमा प्रजातन्त्र छ? यदि प्रजातन्त्र छ भने न्यायालय हेर्नुहोस्, अब न्यायालयप्रति जनआस्था छैन। न्यायाधीशहरू डुङडुङ्गी गनाएका छन्, पक्ष विपक्षमा छन्, दलका झन्डा गाडेर बसेका छन्। कार्यपालिका हेर्नुहोस्, देश कहाँबाट लुट्ने, एमसीसी सम्झौता गरेर लुट्ने कि महाकाली सम्झौता गरेर लुट्ने सक्छन् भने नाटोको सदस्य गरेर लुट्ने त्यो परियोजनमा शेरबहादुर देउवाहरू छन्। र तपाईको विधायिका हेर्नुहोस् त, जनताको आवाज, जनताको प्रतिनिधित्व गर्ने कहाँ छ? तपाईँको छ संसद कहीँ देख्नु भएको छ? संसदमा कुनै बहस भएको छ? जब राज्य प्रणालीका 3टा अङ्गहरू धराशायी हुन्छन् भने त्यो प्रजातन्त्र हुँदैन। नेपाली जनताले 70 वर्षदेखि प्रजातन्त्रको नाममा यो देशमा हमेसा ठगिनु पर्यो, लुटिनु पर्यो। त्यसकारण यो मोर्चा अब फेरि पुनः एकपल्ट नेपाली जनताको प्रजातन्त्र, नेपाली जनताको अधिकार प्राप्त गर्नको लागि अगाडि बढेको छ। त्यस्तै तपाईको चाहिँ हेर्नुहोस् त, अब हामी प्रत्येक दिनको यो क्रियाकलाप हेरौँ, अखबारमा हेर्नु, घोटालामाथि घोटाला, घोटालामाथि घोटाला। शासकहरू घोटालामा व्यस्त छन्, जनताहरू इतिहासमै सर्वाधिक आत्महत्या बढेको छ। यो देशमा बेरोजगार बढेको छ, युवाहरू बेचिएका छन्। युवाहरूको तपाईको
दुई छाक जोड्नको लागि विदेशमा गएका युवाहरूको बाकसको बाकस आएको अवस्था छ। र यसले के देखाउँछ भने यो देश सङ्कटमा छ, यो देश अन्तिम अवस्थामा पुगेको छ। तर यो मुलुक हाम्रो वीर पुर्खाहरूले बनाएको मुलुक हो। बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा बाजेहरूले टाउकामा कफन बाँधेर खुकुरी लिएर रक्तमे युद्ध गरेर बनाएको यो मुलुक हो। यो मुलुकको हामी तिनै वीर पुर्खाका सन्तान हौ। त्यसकारण नेपाली भनेको जन्मदै सेना हो। र यो कुरा नेपालीले बुझेर फेरि आफ्नो देशलाई, यो देशको रक्षाको लागि, नेपाली जनताको हितको लागि, यो राष्ट्रको स्वाभिमानको लागि, गौरवको लागि फेरि नेपालीहरूले खुकुरी जे जे हतियार हुन्छ लिएर यो देशलाई रक्षा गर्नुपर्ने आवश्यकता छ। र त्यो आन्दोलनको नेतृत्व अब मोर्चाले गर्छ। मोर्चामा हामीले दुईटा शक्तिलाई अलग अलग गरेका छौँ। एउटा यो देश लुट्ने, यो देशमाथि रजाइ गर्ने, यो देश बेच्ने भ्रष्टाचारी, दुराचारी, अनैतिकहरूको एउटा कित्ता छुट्याएको छौँ। र त्यसको बदलामा यो देशमा अब सदाचारी कित्ता, त्यो सदाचारी कित्तामा को प्रजातन्त्रवादी, को वामपन्थी, को प्रगतिशील, को राष्ट्रवादी होइन, सब देशभक्त नेपाली भएर एउटै मोर्चामा आउनु आवश्यक छ। यदि मोर्चामा आउँदैन भने तिनीहरूलाई हामी अवसरवादीको चाहिँ किल्ला भिडाइदिन्छौँ। र सम्पूर्ण नेपाली अब यो देश दुखेको बेलामा, देशलाई सङ्कट परेको बेलामा एकबद्ध हुनको लागि आह्वान गर्दै म आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।